फागुन 5 गतेदेखि 9 गतेसम्म अन्तरनगर खोखो प्रतियोगिता गर्दै हुनुहुन्छ। हामी नजिक पनि छौँ त्यो प्रतियोगिताको लागि के तयारी भइरहेको छ। प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्नको लागि मेयर सुनिल प्रजापतिज्यूको संयोजकत्वमा 135 जना मूल समिति हामीले गठन गरिसकेका छौँ। विभिन्न खेलहरूका माध्यमबाट भनौँ न छुट्टा छुट्टै खेलका प्रशिक्षकहरू राख्ने, खेलाडी उत्पादन गर्ने सम्भव छ यो कुरा। नगरपालिकाले यदि चाहियो भनेदेखि यो सम्भव हुन्छ भन्ने कुरा भक्तपुर नगरपालिकाले देखाउँदै आएको छ। तपाईँ आफैमा एउटा खेलाडी, आफैमा प्रशिक्षक अनि यी सबै कुरा हेर्दाखेरि खेलकुदलाई अगाडि बढाउनको निम्ति राज्य सत्ता नै चाहिन्छ अथवा त्यसका निम्ति इच्छा शक्ति चाहिन्छ, विचार चाहिन्छ के लाग्छ? सबभन्दा पहिला त विचार नै हो, त्यसपछि इच्छा शक्ति चाहिन्छ होला। अब इच्छा शक्ति नै छैन भनेदेखि के काम हुन्छ? अब जुन नेपाल मजदुर किसान पार्टीले समग्र रूपमा काम गरी खाने जनताका छोराछोरीहरूलाई नै माथि लिएर जानुपर्छ भन्ने हिसाबमा नै जुन गतिविधिहरू गर्दै आएको छ, त्यो अनुसार नेपाल सरकारमा जाने विभिन्न ठुल्ठुला राजनीतिक पार्टीका जुन खेलकुदसँग सम्बन्धित अथवा युवासँग सम्बन्धित व्यक्तित्वहरूले पनि निम्न वर्गका जनताका छोराछोरीहरूलाई पनि माथि उठाउनु पर्छ भन्ने भावनासहित अगाडि बढेको खण्डमा यो सम्भव। नमस्कार आदरणीय दर्शकहरू, कैलाश खबरको यो विशेष अङ्कमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। हामी देशको समसामयिक राजनीति र सामाजिक कुरा, विकृति, विसङ्गति विरुद्ध पनि हामीले आवाजहरू उठाउने गरेका छौँ। देशभित्रका सकारात्मक कुरा र नकारात्मक कुराहरू पनि हामीले कैलाश खबरको माध्यमबाट उठाउने गरेका छौँ। सामाजिक विकास सँगसँगै देशको खेलकुददेखि लिएर हिमाल पहाड तराईका आवाजहरू पनि हामीले कैलाश खबरको अङ्कमा उठाउने गरेका छौँ। दर्शकहरू, आजको अङ्कमा हामीसँग यस्तो पाहुना हुनुहुन्छ जो खेलकुदका क्षेत्रमा निकै चर्चित नाम पनि हो। आज हामी खेलकुदसँग सम्बन्धित रहेर खेलकुदका विषयमा कुराकानी गर्नेछौँ। नेपालको खेलकुद कसरी अगाडि बढिरहेको छ र खेलकुद विकासका निम्ति राज्यले गर्नुपर्ने कुराहरू के कस्ता छन्, खेलकुद विकासको निम्ति राज्यले कस्तो भूमिका निर्वाह गर्नुपर्छ, अझै स्थानीय सरकारले खेलेको भूमिकाको विषयमा हामी छलफल गर्नेछौँ। आजको हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष तथा भक्तपुर नगरपालिकाको युवा तथा खेलकुद समितिका संयोजक श्याम कृष्ण खत्री। यहाँलाई स्वागत छ कैलाश खबरमा। धन्यवाद। मैले तपाईँको परिचय भने यतिले पुग्छ। के छ तपाईँले यो खेलकुद क्षेत्रमा गरेको योगदानबारे बताइदिनुहोस् न। म श्याम कृष्ण खत्री, भक्तपुर नगरपालिका वडा नम्बर 1 को वडाध्यक्ष, भक्तपुर नगरपालिकाद्वारा गठित युवा तथा खेलकुद समितिको संयोजक पनि हो र 2074 को स्थानीय निकायको चुनावभन्दा पहिला म खेलकुद क्षेत्रमा नै लागेका थिएँ। विशेष गरी म भलिबलमा नगरपालिकाद्वारा सञ्चालित जुन भलिबल प्रशिक्षण छ त्यो प्रशिक्षणको म सहायकको रूपमा, म प्रशिक्षकको रूपमा पनि काम गरेको छु। भने जुन नेपालको भलिबल क्षेत्रमा जुन राष्ट्रिय रेफ्रीको रूपमा पनि मैले काम गर्ने मौका पाएँ र म अहिले पनि नगरपालिकाले दिएको खेलकुदसँग सम्बन्धित जिम्मेवारीलाई अहिले पुरा गर्दैछौँ। के छ नगरपालिकाभित्र तपाईँहरूले के गरिराख्नु भएको छ? एउटा त राजनीतिक रूपमा विकास निर्माणको हिसाबले भक्तपुर नगरपालिका समाजवाद उन्मुख नगरपालिका अथवा समाजवादको जग बसाउने नगरपालिकाको रूपमा पनि परिचित छ। देशभरमा 753 वटा पालिकाहरूमध्ये उत्कृष्ट नगरपालिका र उत्कृष्ट पालिका पनि भक्तपुर नगरपालिका पर्छ। तपाईहरुले कसरी बनाउनुभयो यो राजनीतिक क्षेत्रमा, विकास निर्माण र खेलकुदका क्षेत्रमा? खेलकुदको क्षेत्रमा भन्नुपर्दाखेरि नेपाल मजदुर किसान पार्टीले स्थानीय निकायको चुनावमा जुन प्रतिबद्धता व्यक्त गरिएका छन्, ती प्रतिबद्धता व्यक्त गरिएका कुराहरूलाई हामीले चरणबद्ध रूपमा हामीले जुन रूपमा पुरा गर्ने उद्देश्य लिएर अहिले खेलकुद क्षेत्रमा काम गरेका छौँ। भनेदेखि नगरपालिकाले गर्दै आएका विभिन्न 6 वटा खेलहरूको प्रशिक्षण लगायत विभिन्न खेल गतिविधिहरू गर्दै आएको छ र र खेलबाट नै जुन शारीरिक रूपमा तन्दुरुस्त राख्नुपर्छ नगरवासीहरूलाई बौद्धिक रूपमा अगाडि ल्याउनुपर्छ। साथसाथै देशको सार्वभौमिकता रक्षाको लागि पनि युवाहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ भक्तपुर नगरपालिकाले प्रशिक्षण प्रतियोगितालाई प्राथमिकता दिएर अगाडि बढेको छ र जस अनुसार भक्तपुर नगरपालिकाले अहिले 6 वटा खेललाई नियमित प्रशिक्षण दिँदै आएको छ भनेदेखि पूर्णकालीन प्रशिक्षक मार्फत विद्यालयमा पनि हामीले प्रशिक्षण दिनुपर्छ। विद्यालय भनेको खेल उत्पादन गर्ने ठलो अथवा खेलाडी उत्पादन गर्ने ठलोको रूपमा लिएको छ। त्यही अनुसार भक्तपुर नगरपालिकाले विद्यालय स्तरमा पनि पूर्णकालीन प्रशिक्षक लगायत विभिन्न खेलकुद गतिविधि गर्ने क्रममा अहिले नगरपालिकाले प्रत्येक वर्ष विद्यालय स्तरको खेलकुद प्रतियोगिता पनि सञ्चालन गर्दै आएको छ र साथसाथै अहिले जुन नगरपालिकाले पुसको 5 गतेदेखि 9 गतेसम्म नगरभित्र रहेका 92 वटा विद्यालयका विद्यार्थीहरूको लागि 2698 जना खेलाडीहरू प्रतिस्पर्धा गरायो र जसमध्ये नगरपालिकाले सहभागी विद्यालयलाई पनि जुन खेलकुद सामग्री दिएर यसरी अगाडि बढेको छ भनेदेखि जुन राष्ट्रपति कप लगायत विभिन्न खेलकुद गतिविधि अगाडि बढाएको छ भनेदेखि 79 को चुनावपछि अब खेलकुद क्षेत्रमा विद्यालयका शिक्षकहरूलाई पनि प्रशिक्षकको रूपमा अगाडि लैजानुपर्छ भन्ने जुन खेलकुद समितिमा छलफल भइसकेपछि नगरपालिकाले विद्यालयका शिक्षकहरूलाई प्रशिक्षण तालिम पनि अहिले सञ्चालन गरिसकेका छौं र त्यही अनुसार विद्यालय स्तरको खेलकुद प्रतियोगितामा हाम्रो जुन विद्यालयले राम्रै खेलाडीहरूले प्रदर्शन गरेको हामीले पायौं र आगामी दिनहरुमा पनि खेलाडीहरूलाई यसरी नै अगाडि लैजानको निमित्त विद्यालयलाई नै प्राथमिकता दिने हिसाबले योजनाबद्ध रूपमा अगाडि जाने हामीले प्रोग्रामहरु अगाडि लाने हिसाबमा तयारी गर्दै छौं। त्यही अनुसार खेलकुद क्षेत्रमा अगाडि बढ्छौं। तपाईहरुले जुन 6 वटा खेल भन्नुभयो नि जुन तपाईहरुले घोषणापत्र अनुसार काम गरिरहेका छौ भन्नु भएको छ, ती 6 वटा खेल घोषणापत्रमा उल्लेख भए अनुसार गरिराख्नु भएको के छ? ती 6 वटा खेलहरू 2043 सालमा जुन नेपाल मजदूर किसान पार्टीका जनप्रतिनिधिहरू नगरपालिकामा गइसकेपछि नगरपालिका आफैले जुन नगर खेलकुद समिति गठन गर्यो र त्यसपछि 2051 सालदेखि नै नगरभित्रका युवाहरूलाई खेलकुद माध्यमबाट नगरलाई चिनाउनु पर्छ भन्ने उद्देश्यले 5 वटा खेल प्रशिक्षण गर्दै गयो र त्यस अनुसार खेलाडीहरू पनि धेरै उत्पादन भएको हामीले पाएका छौं भनेदेखि 2074 सालको निर्वाचनपछि नगरपालिकाले एउटा खेल जिम्नास्टिक खेललाई थप गरेर अहिले 6 वटा खेल प्रशिक्षण दिएको छ। यसमा प्रशिक्षणमा नगरभित्रका मात्र नभइकन नगरभित्र जुन 92 वटा विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि पनि यसरी प्रशिक्षण दिँदै आएको छ। लगभग अहिले जुन नगरपालिका 6 वटा खेलमा जुन प्रशिक्षण गराइ आएको छ ती 6 वटा प्रशिक्षणमा 200 भन्दा बढी खेलाडीहरूले नै अहिले जुन प्रशिक्षण लिँदै आइरहेको हामीले पाइरहेका छौं। यो कुरा सम्भव छ जसरी विभिन्न खेलहरूका माध्यमबाट भनौं न छुट्टा छुट्टै खेलका प्रशिक्षकहरू राख्ने खेलाडी उत्पादन गर्ने सम्भव छ। यो कुरा नगरपालिकाले यदि चाहियो भनेदेखि यो सम्भव हुन्छ भन्ने कुरा भक्तपुर नगरपालिकाले देखाउँदै आएको छ। जस्तै अहिले नेपाल सरकारबाट जुन भक्तपुर जिल्लामा खेलकुद विकासको लागि जुन प्रशिक्षकहरू पठाएको छ ती प्रशिक्षकहरूले अहिले प्रशिक्षण दिइरहेको हामीले पाइरहेका छैनौं र नगरपालिकाले नै अहिले प्रत्येक खेलमा 2-2 जनाको प्रशिक्षकको रूपमा यसरी प्रशिक्षक नियुक्त गरेर यसरी प्रशिक्षण दिँदै आएको छ र 9औं राष्ट्र खेलकुद प्रतियोगिता जुन पश्चिमाञ्चलमा भएको थियो त्यो पश्चिमाञ्चलमा भएको खेलकुद प्रतियोगितामा विभिन्न खेलमा भक्तपुर नगरपालिकाबाट प्रशिक्षण गरेका अथवा प्रशिक्षित खेलाडीहरूले सहभागी भएको हामीले पाएका छौं। त्यो हिसाबमा यदि नगरपालिकाले चाहिएको खण्डमा खेलकुद क्षेत्रमा पनि नगरभित्रका लगायत देशलाई पनि जुन खेलाडी उत्पादन गरेर दिन सक्छ भन्ने कुराहरू नगरपालिकाले देखाउँदै आएको छ। कतिपय ठाउँमा के पनि हुन्छ भन्दाखेरि यो माथिल्लो निकायले गर्ने कुराहरू हुन् जस्तै केन्द्र सरकार प्रदेश सरकारले खेलकुद प्रशिक्षकहरू नियुक्त गरिदेला र त्यसपछि हामी प्रशिक्षण सञ्चालन गरौँला भनेर भन्ने पनि छ। नगरपालिकाले नै प्रशिक्षण दिनका निम्ति प्रशिक्षकहरु उत्पादन गर्ने, खेलाडी उत्पादन गर्ने, यो कुरालाई तपाईहरुले कसरी म्यानेज गर्नुभएको छ? यसमा अब नेपाल मजदुर किसान पार्टीको मार्ग निर्देशन नै हो। नेपाल मजदुर किसान पार्टीले पार्टी भित्रका विभिन्न अग्रजहरुले जुन खेलकुद क्षेत्र लगायत विभिन्न क्षेत्रमा नगरवासीहरुलाई सक्षम बनाउँदै लैजानु पर्छ भन्ने उद्देश्यले नेपाल मजदुर किसान पार्टीले खेल क्षेत्रलाई जुन अगाडि बढाउने उद्देश्य राखेको हो। त्यो अनुसार जुन नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरु आफै नै खेलकुद क्षेत्रमा लाग्नुपर्छ भनेर विभिन्न विशेषज्ञहरु अथवा प्रशिक्षकहरु नियुक्त गरेर अहिले प्रशिक्षण दिइएको छ र त्यही अनुसार नगरपालिकाले हरेक विषयमा, खेलको हरेक विषयमा यसरी प्रशिक्षण र प्रतियोगिता मार्फत विकास गर्नुपर्छ र यो जुन गरिब जनताका छोराछोरीहरूलाई नै माथि उठाउनु पर्छ भन्ने उद्देश्यले नै यो प्रशिक्षणलाई र प्रतियोगितालाई प्राथमिकता दिएको हो। तपाईले अघि भन्नुभयो नि जुन खेलकुद विकास समिति अन्तर्गतका प्रशिक्षकहरू छन् तिनले प्रशिक्षण गरिरहेका छैनन्, तर नगरपालिकाले नियुक्त गरेका प्रशिक्षकहरूले प्रशिक्षण दिइरहेका छन् भनेर भन्नुभएको छ नि। यो कसरी किन यस्तो भयो? नेपाल सरकार अथवा राष्ट्रिय खेलकुद विकास समितिले नै अथवा जिल्ला खेलकुद मार्फत जुन यो सञ्चालन गर्नुपर्ने हो त्यो अहिले हामीले भइराखेको पाएका छैनौँ र अब यसमा नगरपालिकाले दिएका जुन प्रशिक्षकहरू हुनुहुन्छ उहाँहरू खेलाडी उत्पादन गर्नुपर्छ, नगरपालिकाले लिएको उद्देश्यलाई पूरा गर्नुपर्छ भन्ने हिसाबमा नै उहाँहरू लाग्नु भएकोले यो सम्भव भएको हो। उहाँहरूले राष्ट्रिय खेलकुद परिषदको जुन प्रशिक्षकहरू हुनुहुन्छ उहाँहरूले जुन हिसाबमा अहिले काम गरिराखेको छैन, हामीले उहाँहरूलाई अब च्यालेन्जको रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले नै उहाँहरू मेहनत गरिराख्नु भएको छ। नगरपालिका र नेपाल मजदुर किसान पार्टीको जुन उद्देश्य हो त्यो उद्देश्यलाई नै पूरा गर्नुपर्छ भन्ने हिसाबमा नै हाम्रा प्रशिक्षकहरू छन्, त्यही हिसाबमा अगाडि बढेको छ। त्यही भएर सम्भव। सरकारी काम कहिले जाला घाम भने जस्तो छैन भनेपछि ती प्रशिक्षकहरू सरकारी काम भने जस्तै गरिरहेछन् कि के हो? भक्तपुरको सन्दर्भमा भन्नुपर्दाखेरि म भलिबलको, म कराटेको, म एथलेटिक्सको भन्ने कुरा त्यसरी भावना छैन हाम्रा भक्तपुरका प्रशिक्षकहरू। नगरपालिकाले अथवा नगरभित्र हुने कुनै पनि खेलमा हामीले सहयोग गर्नुपर्छ। भलिबलकोले पनि सहयोग गरेको छ, एथलेटिक्सकोले पनि सहयोग गरेको छ र यता कराटे, बक्सिङ लगायत विभिन्न खेलका जुन प्रशिक्षक खेलाडीहरू छन् ती खेलाडीहरूले चाहे नगरपालिकाले चाहे टिम क्लबले आयोजना गर्ने बेलामा यो खेललाई सफल बनाउनुपर्छ भनेर सबैले सहयोग गरेकोले नै यो खेल विकासलाई सम्भव भएको हामीले पाएका छौँ। के प्रतियोगिता हुन्छन् भक्तपुरमा? तपाईँहरूले के प्रतियोगिता गरिराख्नु भएको छ खेलकुद विकास गर्नका निम्ति? नगरपालिकाले युवा तथा खेलकुद समितिले चाहिँ जुन नगरभित्रका 92वटा विद्यालयहरूलाई नै प्राथमिकता दिएको छ र साथसाथै देशमा जुन विभिन्न 753वटा नगरपालिकाहरू छन् ती नगरपालिकाहरू बीच एक आपसमा मैत्रीय भावना र भक्तपुर नगरपालिकाले गर्दै आएका विभिन्न कार्यक्रम र साथसाथै जुन सहभागी नगरपालिका छन् ती सहभागी नगरपालिकाहरूले पनि उहाँहरूबाट जुन सहभागी हुनुभएको नगरपालिकाहरू छन् ती नगरपालिकाहरूबाट हामीले भक्तपुरले पनि सिक्ने र भक्तपुरबाट पनि उहाँहरूले सिकेर आफ्नो नगरपालिकामा प्रयोग गर्न सकोस् भन्ने हिसाबले अन्तर्नगर खेलकुद प्रतियोगिता पनि गर्दै आएको छ। त्यो बाहेक पनि नगरपालिकाले विभिन्न वडामा खेलकुद समितिहरू नगरपालिका अथवा वडा कार्यालय अन्तर्गतको खेलकुद समितिहरू गठन गरेको छ र त्यहाँका युवाहरूलाई पनि अगाडि ल्याउनुपर्छ र त्यहाँभित्र रहेका टिम क्लबहरू अथवा वडामा रहेका टिम क्लबहरूलाई समग्र रूपमा सबैजना मिलेर खेलकुद विकास क्षेत्रमा लाग्न सकोस् भन्ने उद्देश्यले वडा कार्यालय अन्तर्गतको खेलकुद समितिहरू 10 वडामा छन्। ती 10 वडामा खेलकुद जुन समितिहरू छन् ती समितिहरूले पनि आफ्नो वडाभित्र विभिन्न खेलकुदको गतिविधिहरू गरिराखेका छन्। त्यो हिसाबमा चाहिँ खेल विकास गर्न सम्भव भइरहेको हामीले पाइरहेका छौँ। हरेक वडामा खेलकुद समिति छ, त्यो समिति अन्तर्गत नै कार्यक्रम हुन्छ। हजुर, त्यो कसरी सम्भव छ? हरेक वडामा समिति बनाएर, जस्तै हरेक वडामा भनौँ न जिल्लामा समिति हुन्छ अनि नगरपालिकाले केही ठाउँमा बनाउन सक्छ, एउटा कमिटी बनाउन सक्छ, तर तपाईँहरू त वडामा गएर समिति बनाउनु भएको छ। भक्तपुरको सन्दर्भमा भन्ने हो भनेदेखि 1 वडादेखि 10 वडाभित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय खेलाडीहरू धेरै छन् ती राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू नै हाम्रो वडा समिति अन्तर्गतको खेलकुद समितिमा हामीले संयोजक अथवा सदस्यको रूपमा हामीले राखेका छौं। ती जुन वडा स्तरीय क्षेत्रबाट नै विभिन्न खेलकुद गतिविधिका सल्लाह र सुझावहरू आउँछन्, त्यो अनुसार नगरपालिकाले काम गर्नलाई सजिलो भयो र साथसाथै टिम क्लबहरूले अथवा वडा स्तरबाट गठन गरिएका जुन टिमहरू छन् उहाँहरूलाई पनि नगरपालिकाले सहयोग गरेर यसरी उहाँहरूले प्रतियोगिताहरू सञ्चालन गर्दै आएको छ। त्यो हिसाबमा जुन राष्ट्र तथा अन्तर्राष्ट्रिय खेलाडीहरूसँग धेरै अनुभवहरू हुन्छन्, ती अनुभवहरू सेयरिङको रूपमा हामीलाई दिनुहुन्छ। त्यही अनुसार खेलकुद गतिविधि हामीले अगाडि बढाएका छौं र वडाबाट जुन खेलकुद समितिहरू छन् उहाँहरू पनि अहिले सक्रिय रूपमा लागिराखेको छ र नगरपालिकाले गर्दै आएको विभिन्न खेलकुद गतिविधिहरूमा उहाँहरूले सहयोग गर्दै आएको छ। तपाई नगरको युवा तथा खेलकुद समितिको संयोजक भएको हुनाले भक्तपुर नगर बाहेकका अन्य नगरपालिकाहरूसँग पनि तपाईहरूको सम्बन्ध हुन्छ। ती नगरपालिकाहरूले पनि यसरी वडावाइज रूपमा गरेका छन् कि के छ? अब यसमा चाहिँ हामीले जुन अब यही फागुनको 5 गतेदेखि 9 गतेसम्म अन्तर्नगर खोखो प्रतियोगिता गर्ने निर्णय जुन भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यूले अस्ति विद्यालय स्तरको खेलकुद प्रतियोगितामा उहाँले घोषणा अन्तर्नगर यस वर्ष अन्तर्नगर खेलकुद प्रतियोगिता गर्ने जुन घोषणा लगत्तै नगर हाम्रो नगरपालिकाबाट गठित युवा तथा खेलकुद समितिका साथीहरू लगायत विभिन्न वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू अनि सदस्यज्यूहरू चाहिँ विभिन्न जिल्लामा अथवा नगरपालिकामा गएर जुन प्रचार अभियानलाई अगाडि बढाएको छ त्यो अनुसार हामीले त्यहाँ बुझ्दाखेरि अहिलेसम्म नगरपालिकाहरूले खेलकुद क्षेत्रमा त्यति प्राथमिकता दिएको छैन। हामीले त्यहाँ सल्लाह र सुझाव अथवा छलफलको क्रममा हामीले भन्यौं भक्तपुर नगरपालिकाले जुन युवा तथा खेलकुद समिति मार्फत गरेको खेलकुद गतिविधिहरू पनि हामीले उहाँहरूलाई जानकारी गरायौं र खेल विकास गर्नको लागि नगरपालिकाले यदि चाहेको खण्डमा भक्तपुरले जस्तै गर्न सकिन्छ भन्ने कुरा हामीले उहाँहरूलाई सल्लाह सुझावहरू पनि दियौं र नगरपालिकाले गर्दै आएका विभिन्न गतिविधिहरूबारे पनि उहाँहरूलाई हामीले जानकारी गरायौं। अब हामी पनि यसरी गर्छौं भन्ने कुराहरू उहाँहरूले राख्नु भएको छ र कुनै कुनै नगरपालिकामा खेलकुद समिति गठन गरिएको छ तर त्यो अनुसार सञ्चालन भएको हामीले पाएका छैनौं र हाम्रो नगरपालिकाको हाम्रो अनुभवहरू उहाँहरूलाई हामीले बताइसकेपछि हामी पनि यो हिसाबमा अगाडि बढ्छौं भन्ने कुरा हामीलाई आश्वासन दिएको छ। यसरी नगरपालिका भक्तपुर नगरपालिकाले गर्दै आएका विभिन्न खेलकुद गतिविधि लगायत विभिन्न कामहरूको बारेमा जानकारी गराउने क्रममा भक्तपुरले जस्तै यदि अरू नगरपालिकाले पनि यसरी गर्दै जाने गएको खण्डमा खेलकुद विकास गर्नको लागि, खेलकुद उत्पादन गर्नको लागि सहज हुने कुरा हामीले देखेका छौं। तपाई आफैमा एउटा खेलाडी, आफैमा प्रशिक्षक हैन, अनि यी सबै कुरा हेर्दाखेरि खेलकुदलाई अगाडि बढाउनको निम्ति राज्य सत्ता नै चाहिन्छ अथवा त्यसका निम्ति इच्छा शक्ति चाहिन्छ, विचार चाहिन्छ, के लाग्छ यहाँलाई? सबभन्दा पहिला त विचार नै हो, त्यसपछि इच्छा शक्ति चाहिन्छ होला। अब इच्छा शक्ति नै छैन भनेदेखि के काम हुन्छ र, हैन? अब जुन नेपाल मजदुर किसान पार्टीले समग्र रूपमा काम गरी खाने जनताका छोराछोरीहरूलाई नै माथि लिएर जानुपर्छ भन्ने हिसाबमा नै जुन गतिविधिहरू गर्दै आएको छ त्यो अनुसार नेपाल सरकारमा जाने विभिन्न ठुल्ठुला राजनीतिक पार्टीका जुन खेलकुदसँग सम्बन्धित अथवा युवासँग सम्बन्धित व्यक्तित्वहरूले पनि निम्न वर्गका जनताका छोराछोरीहरूलाई पनि माथि उठाउनुपर्छ भन्ने भावनासहित अगाडि बढेको खण्डमा यो सम्भव छ। नत्र भने सत्तामा जाने, फोटो झुन्ड्याउने, त्यो बाहेक अर्को काम देखिएन। अहिले जनता निराश छन् नि, धेरै निराश, अझ जति जोगी आए नि कानै चिरिएको भन्या जस्तै। तपाईहरुको जुन गतिविधि भइरहन्छ त्यो गतिविधि भइरहँदा त्यहाँका जनता खुसी छन्, के भन्छन् तपाईहरुले? खेलकुद गतिविधिमा चाहिँ अहिले जुन हिसाबमा नगरवासीहरूले अथवा नगरभित्र रहेका जुन खेलसँग सम्बन्धित विज्ञहरू हुनुहुन्छ, जस्तै अब नगरभित्र भक्तपुर जिल्लाभित्र 14 वटा जिल्ला संघहरू छन्। ती जिल्ला संघका साथीहरूले हामीलाई सल्लाह र सुझाव दिनुहुन्छ र उहाँहरूले दिएको सल्लाह र सुझाव अनुसार नगरपालिकामा, कार्यपालिकामा हामी पेश गर्छौं, त्यो अनुसार कार्यान्वयन हुँदै आएको छ। र साथसाथै जुन अहिले 14 वटा खेलका विभिन्न जुन संघहरू छन् ती संघहरूका विज्ञहरू नै हाम्रो एक हिसाबमा हाम्रो नगरपालिकाले गर्दै आएको गतिविधिलाई टेवा पुग्ने हिसाबमा अहिले काम गरिराख्नु भएको छ र जुन अहिले अन्तरनगर खोखो जस्तै हामीले 74 सालदेखि प्रत्येक वर्ष हामीले पहिलो वर्ष भलिबल गर्यौं, दोस्रो वर्ष कराटे र तेस्रो वर्ष हामीले एथलेटिक्स गर्यौं र चौथो वर्ष बुढीचाल प्रतियोगिता सम्पन्नपछि 2079 को स्थानीय निकायको चुनावपछि पहिलो यो फागुनको 5 गतेदेखि 9 गतेसम्म जुन खेलकुद गतिविधिहरू हामीले खोखो अन्तरनगर प्रतियोगिता गर्न खोजिरहेका छौं त्यो हिसाबमा उहाँहरुकै सल्लाह र सुझाव अनुसार हामीले गरेका हौं र साथसाथै यी नगर भित्र रहेका विभिन्न जिल्लाबाट यहाँ विशेष कामले गर्दाखेरि आफ्नो व्यक्तिगत कामले गर्दाखेरि यहाँ काम गर्न आउने लगायत अध्ययनमा आउने जुन अभिभावकहरुहरू हुनुहुन्छ उहाँहरुसँग पनि हामी छलफल गर्ने गर्छौं, अभिभावक भेला गर्छौं, जुन हाम्रो प्रशिक्षणमा आएका जुन प्रशिक्षार्थीहरू छन् ती प्रशिक्षार्थीहरूसँग अभिभावकहरू भेलाको क्रममा पनि हामीलाई यस्ता खेलकुद गतिविधिहरूमा हामीलाई सहयोग गर्नु भएको छ। त्यो हिसाबमा जुन सन्तुष्ट नै छ भन्नुपर्छ। अहिले तपाईहरु फागुन 5 गतेदेखि 9 गतेसम्म जुन अन्तरनगर खोखो प्रतियोगिता गर्दै हुनुहुन्छ नि हामी नजिक पनि छौं, त्यो प्रतियोगिताको नजिक छौं, के तयारी भइराछ, कस्तो छ? प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्नको लागि मेयर सुनील प्रजापति ज्यूको संयोजकत्वमा 135 जना मूल समिति हामीले गठन गरिसकेका छौं र अनि त्यस अन्तर्गत उपसमितिहरू 11 वटा उपसमितिहरू हामीले गठन गरिसकेर पनि उहाँहरूले जुन प्रचार अभियानमा गइराखेको छ प्रचार समितिको अनि ग्राउन्ड म्यानेजमेन्ट समितिको अहिले साथीहरू त्यो अनुसार ग्राउन्ड तयारी अवस्थामा गएको छ र जुन खोखो संघ केन्द्रबाट हामीलाई जानकारी दिएको अनुसार 39 वटा नगरपालिकाले सहभागी जनाउँछ भन्ने कुरा उहाँहरुबाट हामीलाई लिस्ट आइसकेपछि त्यो अनुसार यदि 39 वटा खेल यदि नगरपालिकाले सहभागी जनायो भन्नेदेखि अहिले जुन शहीद स्मृति खेल मैदानमा हामीले प्रतियोगिता सञ्चालन गर्ने लक्ष्य राखेका छौं र त्यो शहीद स्मृति खेल मैदानबाट यदि 39 वटा नगरपालिका आयो भन्नेदेखि लीग सिस्टमबाट हामीले खेल खेलाउँदाखेरि त्यो ग्राउन्ड चाहिँ अपुग हुन्छ। त्यसकारणले हामीले लामगालको चौर र शहीद मैसुरी खेल मैदानलाई पनि प्रयोग गर्नुपर्छ भन्ने कुरा साथीहरुको छलफल अनुसार अब टिम दर्ताको क्रममा साथीहरुले चाहिँ प्रचार अभियानलाई अगाडि बढाएको छ र अनि साथसाथै अहिले जुन विभिन्न उपसमितिहरु गठन गरेका छौं ती समितिका साथीहरु आफूलाई जिम्मा परेको अनुसार काम भइराखेको छ। अहिलेको लागि हामी प्रचार अभियानमा छौं र त्यो प्रचार अभियानको क्रममा हामीले नगरपालिकालाई दर्ता गर्न आह्वान गरेका छौं। उहाँहरु चाहिँ अब हिजोसम्म 6-7 वटा दर्ता भएको कुरा हामीलाई जानकारी आएको छ र हामीले नगरपालिकामा हामीले सम्पर्क गरिराखेका छौं। अब प्रचार अभियान नै हो अहिलेको लागि। खोखो कसरी खेल्ने, कस्तो खेल हो यो? खोखो यो विभिन्न खेलको सहायक खेलहरू हुन्छ। अब जस्तै बास्केटबलको भन्नुपर्दाखेरि हामी बास्केटबलको सहायक बल भनेर पोर्टबललाई लिएको छ, पाठ्यपुस्तकमा त्यही अनुसार दिएको छ। यस वर्ष हामीले पोर्टबल पनि गर्यौं। अब नि खोखोको चाहिँ जुन कबड्डीको सहायक खेलको रूपमा खोखोलाई लिएको छ। यसमा चाहिँ अब 9-9 जना खेलाडीहरू खेलिन्छ र 3 जना एक्स्ट्रा राखेर खेलिन्छ। यसमा जुन खेलाडीहरू एउटा एक्टिभ चेसर र रनर भनेर यसरी लखेटी खेल्ने खेल हो यो। यसमा चाहिँ अब स्ट्यामिना चाहिँ धेरै चाहिने भएकोले हामीले चाहिँ जुन अहिले यो नगरपालिकाले खोखो खेलको अन्तर्नगर गर्न खोजेको पनि विद्यालय स्तरबाट उत्पादन भएका खेलाडीहरूलाई पनि मौका मिलोस् र नगरपालिकाबाट उत्पादन भएका खेलाडीहरू राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा पनि पुगोस्। 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा पनि यसरी जुन नगरभित्रका जुन खेलाडीहरू त्यसमा सेलेक्सन राष्ट्रिय खेलाडीहरू बन्न सफल भएको छ र त्यसमा त्यो हिसाबमा पनि यो खेल दर्शकहरूलाई पनि आकर्षित गर्ने हिसाबमा यो खेललाई अगाडि बढाएको छ र त्यही अनुसार हामीले यो खोखो खेललाई चाहिँ अगाडि बढाएका हौं। विगतमा जुन भलिबल खेलहरू हुन्थे, फुटबल खेलहरू हुन्थे, तर तपाईहरुले यसपाली चाहिँ अन्तरनगरमा खोखो रोज्नुभयो। खोखो रोज्नुकै कारण चाहिँ के हो? यसमा यही हो, भक्तपुर नगरभित्र विभिन्न खेलसँग सम्बन्धित विशेषज्ञहरू हुनुहुन्छ। उहाँहरूको सल्लाह र सुझाव अनुसार प्रत्येक वर्ष कुनै न कुनै एउटा खेल चाहिँ अन्तरनगर गर्ने क्रममा यस वर्ष चाहिँ खोखो खेललाई चाहिँ सबैको सल्लाह र सुझाव अनुसार नगरपालिकाले निर्णय गरेको। यो धेरै परिचित खेल हो। अब यो एशियन गेम पनि एशियन गेममा पनि समावेश भएकोले यो अलि परिचित खेल हुँदै आएको छ। परिचितै नभएको खेल चाहिँ कुन छ? अब परिचितै नभएको खेल भन्नाले अब नगर यो जुन पाठ्यपुस्तक में विभिन्न आधारभूत सिपहरूको बारेमा दिएको छ। अब खेल त सबै परिचित नै हुन्छ हैन, त्यो अनुसार अब जुन आधारभूत सिपहरू मार्फत नै अब खेलको विकास हुँदै जाने हो, त्यो हिसाबमा सबै खेलहरू परिचित नै छ भन्नुपर्छ। भक्तपुर नगरले छुट्टै गर्दै आएको खेल चाहिँ कुन छ जुन अन्त छैन खास भन्ने हो भनेदेखि भक्तपुर नगरपालिकाले यो हुने खेलदेखि 5 वटा खेलको अन्तर्नगर गरिसकेको छ। अन्य कुनै नगरपालिकाले भक्तपुर नगरपालिकाले जस्तै गरेको पाएको छैन। त्यो हिसाबमा पनि छुट्टै हिसाबमा भक्तपुर नगरपालिका अगाडि बढेको छ। अब अरू नगरपालिकाले गर्ने बेलामा त्यो ठेका जस्तै दिएको हुन्छ, कुनै टिम क्लबलाई जिम्मेवारी दिएको हुन्छ, तर यो जुन भक्तपुर नगरपालिकाले गर्ने जुन खेल छ त्यो खेल स्थानीय युवाहरू पनि परिचालन होस्, नगरपालिकाले लिएको उद्देश्य पनि पूरा होस् भन्ने उद्देश्यले यसरी अगाडि यो खेलकुदको प्रतियोगिता गर्ने गरेको छ। र यसमा चाहिँ अब सम्पूर्ण नगरपालिकाले नै भक्तपुर नगरपालिकाले जस्तै गरेको खण्डमा खेल विकास गर्नलाई सजिलो नै हुनेछ र उत्पादन पनि हुनेछ। र नगरपालिकाहरूले अहिले हेरिराखेको हिसाबमा भक्तपुरले जस्तै अरू नगरपालिकाले गरेको हामीले पाइरहेका छैनौँ। तपाईँहरू कला र संस्कृतिसँग रिलेटेड कुराहरू पनि धेरै गर्नुहुन्छ कि गाई जात्रा लगायत पर्वहरूमा जसरी प्रतियोगिता जस्तै गरेर पुरस्कार वितरण गर्नुहुन्छ नि, ती कुरा धेरै कुरा कसरी सम्भव भइरहेछ त्यो व्यवस्थापन गर्नको निम्ति? तपाईहरुले खेलकुदका क्षेत्रमा पनि एउटा क्यालेन्डर जस्तै बनाएरै लागू गर्नु भएको छ। हामी बाहिर हिँड्दाखेरि हरेक खुल्ला ठाउँमा स्वस्थ मानिस उत्पादन गर्ने हिसाबले तपाईहरुले ठाउँ ठाउँमा विभिन्न किसिमका औजारहरू राखिदिनु भएको छ। ती औजारहरू मानिसहरूले स्वस्थ रहनका निम्ति प्रयोग गरिरहेका छन्। यो सबै कुरा सम्भव चाहिँ भएको कसरी छ भन्ने पनि छ नि, इच्छा शक्ति नै हो। अब यसमा भक्तपुर नगरपालिकाले जन्मेदेखि मृत्युसम्मका जुन आधारभूत आवश्यकताहरू छन् नगरवासीहरूको त्यसलाई चाहिँ पूर्ति गर्नुपर्छ भन्ने हिसाबमा यो खेलकुद क्षेत्रमा अगाडि बढेको हो। जस्तै अब नगरभित्र लगभग 23 ठाउँमा हामीले शारीरिक व्यायाम सामग्रीहरू सहित यो जिमखानाहरू राखेका छौँ। त्यसमा चाहिँ जुन खेलकुदसँग सम्बन्धित विज्ञहरूको सल्लाह अनुसार नै अब हामीले नगरपालिकाले खेल क्षेत्रमा यसरी जानुपर्छ है भन्ने कुरा आइसकेपछि हामीले यो शारीरिक व्यायाम सामग्रीहरू यसरी ठाउँ ठाउँमा राखेका हौँ। त्यो आधारमा जुन नगरवासीहरूको सल्लाह सुझावबाट नै यो हरेक कुराहरू सम्भव छ। यसमा पछाडि मैले अघि पनि भने नेपाल मजदुर किसान पार्टीको अग्रजहरूले जुन हामीलाई नगरपालिकाका जनप्रतिनिधिहरूलाई खचखचाइ राखेको हुन्छ त्यो नै एउटा चाहिँ सम्भवका कुराहरू हुन् भन्ने कुरा हामीले लिएका छौँ। यदि नगरभित्रका सम्पूर्ण नगरवासीहरूको आवश्यकतालाई चाहिँ हामीले पुरा गर्न सकेन भनेदेखि जनप्रतिनिधि भएको उद्देश्य पूर्ति हुँदैन। त्यो हिसाबमा पनि नगरवासीहरूले जुन आवश्यकता महसुस गर्नुहुन्छ त्यो आवश्यकतालाई पूरा गर्ने क्रममा यसरी अगाडि बढेको छ। र अब ठाउँ ठाउँमा यसरी शारीरिक व्यायाम जुन सामग्रीहरू छन् ती सामग्रीहरू अहिले हामीले त्योभन्दा पनि अब अझ विकसित खालको अथवा राम्रो खालको चाहिँ सामग्री राख्नुपर्छ भन्ने पनि सुझाव आएको छ। र यो विभिन्न समिति उपसमितिहरू पनि छन्। जस्तै अघि कुरा उठ्यो यो सम्पदा संरक्षण र विभिन्न बाजागाजाको प्रतियोगिता लगायत विभिन्न कामहरू छन्। ती कामहरू चाहिँ नगरपालिकाले खेलकुद समिति जस्तै अरू समितिहरू पनि बनाएको छ। 1-2 महिनाभित्र नै अब फेरि अर्को एउटा यो अन्तर्नगर पछाडि नै एउटा सांस्कृतिक प्रतियोगिता गर्ने नगरपालिकाले उद्देश्य राखेको छ। त्यो अनुसार अब घोषणा हुन बाँकी नै छ, त्यो पनि हुन्छ। यसरी जुन पाठ्यक्रम पाठ्यपुस्तक लगायत नगरपालिकाले प्रकाशित गरेका पाठ्यक्रमहरू छन् तीलाई पनि विद्यालय स्तरबाट जुन अहिले प्रयोगमा आएको छ जस्तै चटामारी बनाउने, वो बनाउने, योमारी बनाउने लगायत विभिन्न यो जुन परम्परागत रूपमा बालबालिकाहरूलाई पनि सिकाउनु पर्छ भन्ने हिसाबमा यसरी अगाडि बढेको छ। र विद्यार्थीहरूले यसरी विभिन्न चटामारी बनाउने लगायत बारा बनाउने यसरी प्रयोगात्मक रूपमा अहिले गर्दै आएको छ। त्यो भन्नु नै सबै शिक्षाविदहरूको सल्लाह र सुझाव अनुसार नै। भक्तपुर नगरपालिका बच्चैदेखि मान्छेलाई विरुद्ध हुँदासम्म सम्पूर्ण हिसाबमा पूर्ण मान्छे बनाउने अभियानमा छ भनेर बुझ्दा हुन्छ। अब नगरपालिकाले गरिरहेको काम नै यही हो जस्तो लाग्छ हामीलाई। अब यसमा चाहिँ अब नगरवासीहरूले पनि जुन जन्मेदेखि मृत्युसम्ममा आवश्यकहरू के छन् त्यो अनुसार गर्ने क्रममा उहाँहरूले चाहिँ अफु के हो त्यो सल्लाह र सुझाव भयो भनेदेखि नगरपालिकाले त्यो अनुसार अगाडि बढ्छ। त्यसका सल्लाह दिने मान्छेहरू जसले त्यसको अभावलाई बुझेका छन् यो भइदिए हुन्थ्यो भन्ने सुझाव जहाँबाट आए पनि हुन्छ, त्यो अनुसार नगरपालिका अगाडि बढ्छ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब तपाईँहरूले जुन अहिले यो 5 गतेदेखि फागुन 5 गतेदेखि 9 गतेसम्म अन्तरनगर खोको प्रतियोगिता गर्दै हुनुहुन्छ, त्यसका निम्ति त्यसको पुरस्कार के कसरी छ कस्तो छ हैन के पाउँछन् अन्य नगरपालिकाहरूले भाग लिने नगरपालिकाहरूले यसबारे जानकारी दिँदै अनि यसको पछिसम्मको नगरपालिकालाई जुन आउने प्रतिफल छ नि जसरी तपाईहरूले प्रशिक्षण दिइराख्नु भएको छ हरेक खेलको, त्यसबाट खेलाडीहरू उत्पादन हुने अथवा खेलाडीहरूको जीवन निर्वाह गर्ने बाटो पनि बनेको छ अथवा त्यतिकै रोकिनुपर्ने अवस्था छ। अन्तरनगर खोखोमा खोखो खेल्न ग्राउन्ड प्रवेश गरेर खोखो खेल सिधिसकेपछि प्रत्येक नगरपालिकालाई सहभागी नगरपालिकालाई अथवा खेल खेलिसकेपछि हामीले नगरपालिकाले 5-5 हजार रुपियाँ उहाँहरूलाई जुन क्यास हामी दिन्छौँ। अनि त्यसपछि पुरस्कारको हिसाबमा हामी सिल्ड मेडल त हुने भइहाल्यो, त्यो बाहेक पनि नगरपालिकाले क्यासको रूपमा पहिलो दोस्रो तेस्रो र सान्त्वना हुनेलाई क्यास पुरस्कार पनि दिन्छ। यसमा अब जुन अब नगरपालिकाले यसरी खेलको विभिन्न गतिविधि गर्ने क्रममा नयाँ नयाँ सोच नयाँ नयाँ विचारहरू आएको हुनाले यो जुन खेलाडीहरू अथवा नगरपालिकाले भाग लिन आउने टिमहरू अथवा नगरपालिका हुनुहुन्छ उहाँहरूलाई पनि आर्थिक रूपमा भार कम गराउनको लागि पनि यो नगर क्यास पुरस्कार यसरी दिने गरेको हो। र साथसाथै ग्राउन्डभित्र खेल खेलिसकेपछि नगरपालिकाले 5,000 रुपियाँ यसरी दिने गरेको छ। र प्रशिक्षकको हिसाबमा हामीले जुन आत्मनिर्भर बनाउनको लागि नगरपालिकाबाट उत्पादन भएका खेलाडीहरू राम्रा राम्रा खेलाडीहरूलाई अथवा प्रशिक्षकको रूपमा हामीले नियुक्त गरेको गर्दै अहिले पूर्णकालीन प्रशिक्षक भनेर यसरी विद्यालय विद्यालयमा पठाइरहेको छ। र आगामी दिनहरूमा पनि यी कुराहरूलाई नै प्राथमिकता राखेर प्रशिक्षकहरू नियुक्ति गरेर जुन सकभर चाहिँ नगरपालिकाबाट दिएका प्रशिक्षार्थीहरू मार्फत नै भयो भनेदेखि अनि उहाँहरूले चाहिँ जुन नगरपालिकाले गरेका उद्देश्यहरू उहाँहरूले जानकार रहने हुनाखेरि राम्रा प्रशिक्षकहरू उत्पादन हुनेछ भन्ने कुरा नगरपालिकाले लिएको छ। मैले यो प्रसङ्ग किन पनि जोडेको भन्दाखेरि जस्तै राष्ट्रिय खेलाडी खेल खेलेपछि गिट्टी कुट्न गएको अवस्था पनि छ। नगरपालिकाले जुन आत्मनिर्भर नै बनाउनको लागि खेल क्षेत्रमा जुन राम्रा खेलाडीहरू 1 नम्बर त उत्पादन नै गर्ने हो। अब खोखोको सन्दर्भमा भन्ने हो भनेदेखि राष्ट्रिय खेलाडी नै जुन विद्यालय स्तरको खेलकुद प्रतियोगिता गरिसकेपछि त्यो विद्यालय स्तरको खेलकुद प्रतियोगिताबाट नै राष्ट्र स्तरको खेलाडी उत्पादन भएको हो। अब त्यसमा पनि राम्रा खेलाडीहरू भइदिएको खण्डमा अथवा राम्रो राम्रो खेलाडीहरू प्रशिक्षकको रूपमा हामीले लिएर जाँदाखेरि अहिले जुन खोखो भक्तपुरको सन्दर्भमा पाठ्यपुस्तकमा भइसकेपछि पाठ्यक्रम निर्माण गरिसकेपछि त्यसमा भएको खेलाडी त्यो पूर्तिको लागि पनि विद्यालयहरूले चाहिँ अब त्यो प्रशिक्षकको रूपमा नियुक्ति गर्नेछ भन्ने कुरा हामीले लिएका छौँ। त्यो अनुसार हाम्रो जिल्ला सङ्घ खोखो जिल्ला सङ्घका साथीहरूसँग पनि कुरा गरिराखेका छौँ। अब खोखो राम्रोसँग यसरी विकास हुँदै आएको क्रममा अब हरेक विद्यालयमा गएर तपाईँहरूले चाहिँ यो प्रशिक्षकको रूपमा हाम्रो खेलाडीहरूलाई पठाउनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। र विद्यालयहरूसँग पनि विद्यालयहरूले पनि माग गर्दैछ र त्यो अनुसार जुन खेलाडीहरू राष्ट्रिय स्तरका खेलाडीहरू छन् ती खेलाडीहरूलाई आत्मनिर्भर बन्नको लागि यसरी टेवा पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। अन्तमा मैले सोध्न खोजेका र यहाँले भन्नै खोजेको केही छ भने भन्ने होला। अन्तरनगर अब यस वर्ष खोखो प्रतियोगिता हुँदैछ। यो खोखो प्रतियोगितामा जुन शहीद स्मृति खेल मैदानमा हुनेछ। शहीद स्मृति खेल मैदानमा यदि टिम बढी भएको खण्डमा सहभागी बढी भएको खण्डमा लामगालको चौरमा पनि खेलाइनेछ र साथसाथै मैसूरी खेल मैदानमा पनि खेलाइनेछ। र हाम्रो जुन खेलकुद प्रतियोगितामा विभिन्न कमी कमजोरीहरू हुनसक्छ। यसमा हाम्रो खोखो खेलबाट नगरभित्रका जुन नगरवासी लगायत खेलप्रेमी र खेलाडीहरूलाई राष्ट्र र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू आउने छ, सहभागी हुनेछ। उहाँहरूको टेक्निकहरू हाम्रा खेलाडीहरूले लिन सकोस् र त्यहाँबाट आउने नगरपालिकाबाट विभिन्न नगरपालिकाबाट आउने जुन खेलाडीहरू हुनुहुन्छ टिम व्यवस्थापक हुनेछ र त्यहाँबाट प्रशिक्षकहरू पनि आउनेछ। उहाँहरूबाट नयाँ नयाँ कुराहरू हामीले सिकौँ र हाम्रो नगरभित्र रहेका खेलाडीहरूलाई ती सिपहरू सिकाउँ र नगरपालिका हाम्रो भक्तपुर नगरपालिकाबाट पनि विभिन्न नगरपालिकाहरूबाट सहभागी नगरपालिकाहरूबाट हामी कहाँबाट पनि सिकेर आफ्नो नगरपालिकामा लागू गर्न सकेको खण्डमा नेपालभरिका खेलाडीहरूले जुन खेल क्षेत्रमा राम्रो बनाउन सकिन्छ र जुन अहिले विभिन्न विकृतिहरू आएको छ त्यो विकृतिलाई चाहिँ न्यूनीकरण गर्न भक्तपुर नगरपालिका खेलाडीहरूले अन्य खेलाडीहरूलाई सिकाउनेछ र अन्य खेलाडीहरूले भक्तपुर नगरपालिकाबाट सिक्नेछ भन्ने कुरा म राख्न चाहन्छु। हस्, यहाँको समय र विचारको निम्ति धेरै धेरै धन्यवाद। धन्यवाद कैलाश खबरलाई पनि, जुन भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिको जुन गर्दै आएको गतिविधिहरू छन् ती गतिविधिहरू जनता सामु पुर्याउने जुन हामीलाई मौका दिनुभयो त्यो हिसाबमा कैलाश खबरलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकहरू, आज हामीले भक्तपुर नगरपालिका जो 753 वटा पालिकाहरूमध्ये नमुना बन्दैछ र नमुना पनि बनेको छ, यो सँगसँगै भक्तपुर नगरपालिका नमुना बन्नुका पछाडि के कुराहरू छन्, खेलकुदलाई भक्तपुर नगरपालिकाले कुन दृष्टिकोणले हेर्छ र खेलकुद विकासका निम्ति के कस्तो भूमिका खेलेको छ भन्ने विषयमा भक्तपुर नगरपालिकाका नगरका युवा तथा खेलकुद समितिका संयोजक भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीसँग कुराकानी गऱ्यौँ। दर्शकहरू, हामी यसै गरी विभिन्न विषयवस्तुका साथ कैलाश खबरको विशेष अङ्कमा उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुस्। नमस्कार।